आदरणीय दर्शकहरू, तपाईँ जुन दृश्य देखिरहनु भएको छ यो चाहिँ रोपाई गर्नु पूर्व गरिने तयारी हो। पहिला गोरुले जोतिन्थ्यो, अहिले समयक्रम अनुसार प्रविधिको विकास अनुसार अहिले चाहिँ ट्र्याक्टरले जोतिसकेको छ। उता पर ट्र्याक्टर हामी देख्न सक्छौँ, रोकिराखेको अवस्थामा ट्र्याक्टरले जोतिसकेको छ। र पहिला बाउसे गर्नको लागि चाहिँ कोदालीको प्रयोग गरिन्थ्यो। कोदाली त्यतिखेर साबेल खासै प्रयोगमा नआउने र भइहाल्दा पनि साबेल पनि अलिकति गरुङ्गो खालको हुने, भत्ता खालको हुने गर्थ्यो। अहिले छरितो ढङ्गले चाहिँ साबेल बजारमा आएको छ र कोदाली छोडेर हाम्रा दाजुभाइहरू चाहिँ यसरी चाहिँ साबेलले बाउसे गर्दै हुनुहुन्छ। बाउसे गर्नुको अर्थ के हो भने अग्लो ठाउँको माटोलाई होचो ठाउँमा लगेर यसरी चाहिँ समान बनाइन्छ, जसले गर्दा समान रूपमा चाहिँ धानमा पानी पुग्छ र धेरै गहिरो भयो भने चाहिँ धान पनि डुब्ने सम्भावना हुन्छ। त्यही भएर यसरी डोरेरनु, यसरी चाहिँ नि दोर्याई तेर्याई गरेर यसलाई चाहिँ सम्याउने काम गरिरहनु भएको छ। यहाँ एकजना किसान हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। तपाईँहरू निकै रमाइलो ढङ्गले चाहिँ बाउसे गरिरहनु भएको रहेछ। पहिला त कोदालीले गरिन्थ्यो, अहिले चाहिँ साबेलले गर्नुभएको छ, के फरक रहेछ? हजुर, पहिला त खेरि हजुरको अलिक कमर दुख्ने, ढाड दुख्ने भएको हुनाले हजुर अहिले यो साबेलले चाहिँ धेरै सजिलो निरुन नपर्ने त्यो भएको हुनाले। मतलब कोदालीले गर्ने र यसमा ठ्याक्कै फरक चाहिँ के रहेछ? फरक त अब यो सजिलो, कोदालीमा अलि गाह्रो छ निरिनु पर्ने, साबेलमा निउरिनु पर्दैन, त्यही भएर धेरै सजिलो। भनेपछि समयलाई पनि गाह्रो छैन, निउरिन कम निउरिन पर्यो होइन, यो बुढापाकाहरूले पनि गर्न सकिन्छ। बुढापाकाले कम मतलब बल नहुनेहरूले पनि सक्ने भए होइन, सक्ने भए। अनि के छ, छिटो चाहिँ कतिको हुँदो रहेछ? छिटो कसले भन्दा धेरै छिटो छ यो है, छिटो पनि छ सजिलो पनि छ, ढाड पनि नदुख्ने भयो, नदुख्ने, बुढापाकाले पनि गर्न सक्ने। जो समयअनुसार साबेलले बाउसे गर्दाखेरि चाहिँ समय बच्ने भयो, ढाड नदुख्ने भयो होइन, छिटो पनि हुने भयो, छिटो पनि हुने भयो, त्यसले गर्दाखेरि सबैतिर फाइदै फाइदा भन्ने जस्तो भयो, फाइदै फाइदा है। ल, तपाईँहरूले चाहिँ यो अब आफ्नै हिसाबले गर्दै हुनुहुन्छ, यो देख्दा पनि रमाइलो पनि छिटो छरितो होइन। अब हामीले चाहिँ यो दृश्य हाम्रा दर्शकहरूलाई देखायौँ। हस् त, धन्यवाद।